Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व सभामुख कृष्णबहादुर महरा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तत्काल स्थायी कमिटी सदस्य नबन्ने भएका छन्। महरा स्थायी कमिटी सदस्य हुन लागेको भन्दै नेकपाभित्र चर्चा भइरहेको भए पनि तत्कालीन सदस्य बनाउन नेतृत्व तयार नभएको स्रोतले बताएको छ। अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई उनलाई स्थायी कमिटी सदस्य बनाउन तयार नभएको ओली निकट एक नेताले बताएका छन्। उनको अदालतमा पुनरावेदनका हिसाबले सबै कुरा सकिएको छैन, यही कारणले पनि तत्काल बन्ने सम्भावना छैन। ती नेताले भने ओली प्रचण्डका केही दिन यताका भेटका महराका विषयमा पनि छलफल भएको थियो। महरालाई तत्काल स्थायी कमिटीमा ल्याउन नहुने ओलीको अडानमा प्रचण्ड पनि सहमत भएको ओली निकट स्रोतले जनाएको छ। महरालाई स्थायी कमिटी सदस्य बनाएमा गलत सन्देश जाने भएकाले पनि हालसालै स्थायी कमिटी सदस्य उनी नहुने स्रोतको भनाइरहेको छ। विभिन्न राजनीतिक नियुक्तिका विषयमा नै पछिल्लो छलफल भएका हुन्। महराजीको विषयमा पनि कुरा भएको हो, तर अध्यक्षहरूले उनलाई स्थायी कमिटीमा ल्याउँदा गलत सन्देश जाने भएकाले तत्काल उनको सम्भावना कम छ, ती नेताले भनेका छन्। ओली प्रचण्डको आजको भेटपछि मन्त्री परिषद पुनर्गठनका लागि शनिबार सचिवलाई बैठक बोलाइएको छ। संसद सचिवलाई कि एक महिलाले महरालाई बलात्कारको आरोप लगाएपछि उनी सभामुखबाट बाहिरिनु परेको थियो। महराले ती महिलासँग आफ्नो पारिवारिक सम्बन्ध रहेको तर यौन दुर्व्यवहार नरहेको दावी गर्दै आएका छन्।